प्रदेश नम्बर 2 को मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा अख्तियारको छापा। साइकल खरिद प्रक्रियामा अनियमितता भएको र साइकल पनि गुणस्तरहीन भएको शंका। विद्युत प्राधिकरणले पोलको भाडा वृद्धि गरेको विरोधमा देशभरका केबल टेलिभिजन व्यवसायीहरू भेलामा। पुलमान घिसिङको दम्ब बढेको आरोप। माग सम्बोधन गर्ने ऊर्जा मन्त्रीको प्रतिबद्धता। र शेयर बजारमा आज एकै दिन 50 अङ्क माथिको हरियाली। नेप्से परिसूचकमा हरियाली छाए पनि कारोबार रकम र शेयर संख्यामा भने उल्लेख्य कमी। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौ हामी, हर सासको साथी बन्छौ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचाऊ अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौं नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले प्रदेश 2 को मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा छापा मारेको छ। साइकल खरिद प्रक्रियामा अनियमितता भएको र साइकल पनि गुणस्तर नभएको उजुरी परेपछि आयोगको बर्दिवास स्थित कार्यालयको टोलीले बुधबार दिउँसो जनकपुर स्थित प्रदेश 2 को मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा छापा मारेको हो। टोलीले सो सम्बन्धी कागजात सहितको प्रमाण मुख्यमन्त्री कार्यालयबाट लिएर छानबिनको कामलाई पनि सुरु गरेको आयोगका प्रवक्ता नारायण प्रसाद रिमालले जानकारी दिनुभयो। उहाँले साइकल खरिद र त्यसको गुणस्तरका सम्बन्धमा परेको उजुरीलाई आधार मानेर मुख्यमन्त्री कार्यालयबाट सम्बन्धित कागजात सहितको प्रमाण लिएर छानबिनको काम सुरु गरिएको पनि स्पष्ट पार्नुभयो। आज जुन प्रदेश नम्बर 2 को मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयको विषयमा चाहिँ त्यहाँबाट भएको यो साइकल खरिदसँग सम्बन्धित विषयमा प्राप्त उजुरी सूचनाको आधारमा त्यहाँ साइकल खरिदको सम्बन्धमा चाहिँ अनियमितता भयो, गुणस्तरीय साइकल खरिद भएन लगायतको विषयमा चाहिँ प्राप्त उजुरीको सम्बन्धमा छानबिन गर्ने भनेर आयोगबाट निर्णय भए अनुसार आयोगको कार्यालय बर्दिवासबाट चाहिँ छानबिनको लागि स्थलगत रूपमा चाहिँ टोली गएको अवस्था थियो र उहाँहरूले सोसँग सम्बन्धित चाहिँ कागज प्रमाणहरू चाहिँ हैन त्यसका प्रतिलिपिहरू भनौँ न त्यो चाहिँ लिएर आउनुभएको छ र अब छानबिन प्रक्रिया चाहिँ अगाडि बढेको अवस्था छ। आयोगले प्रदेश 2 को सरकारले छोरीहरूलाई विद्यालय पढाउने कार्यलाई प्रेरित गर्न बेटी पढाऊ बेटी बचाऊ कार्यक्रम सञ्चालन गरेको छ। सो कार्यक्रम अन्तर्गत बालबालिकाहरूलाई साइकल वितरण गरिन्छ। उक्त साइकल खरिद र वितरणमा अनियमितता भएको उजुरी आयोगमा परेको हो। सो उजुरी परेपछि स्थलगत निरीक्षण गरी आवश्यक कागजात सहितको प्रमाण लिएर अनुसन्धानको कामलाई पनि अघि बढाइएको आयोगले जनाएको छ। सरकारले नेपालमा सञ्चालनमा रहेका विमानको भौतिक यान्त्रिक लगायतको अवस्था अध्ययन गर्ने भएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले नेपालमा सञ्चालनमा रहेका विमानको भौतिक यान्त्रिक लगायतको अवस्था अध्ययन गर्न समिति गठन गरेको हो। मन्त्रालयले मन्त्रालयका महासचिव बुद्धिसागर लामिछानेको संयोजकत्वमा समिति गठन गरेको छ। समितिले नेपालमा सञ्चालन हुने विमानको भौतिक र यान्त्रिक अवस्थाको अध्ययन अनुसन्धान गरी सुझाव दिनेछ। समितिमा नेपाल नागरिक उड्डयन प्राधिकरणका पूर्व निर्देशक भेषराज सुवेदी, वरिष्ठ क्याप्टेन कृष्ण बहादुर पौडेल र पर्यटन मन्त्रालयका उपसचिव प्रमोद नेपाल सदस्य र प्राधिकरणका प्रबन्धक लक्ष्मण देवकोटा सदस्य सचिव तोकिएका छन्। यो समितिले अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन आइकाओबाट स्वीकृत मापदण्ड वायुसेवा कम्पनीले पालना गरेको वा नगरेको बारेमा नेपालको नागरिक उड्डयन प्राधिकरणले गरेको परीक्षण प्रतिवेदनको समेत पुनरावलोकन गर्ने जिम्मेवारी पाएको छ। त्यस्तै वायुयान चालक दलका सदस्य सम्बन्धी मापदण्ड पालना भएको वा नभएको बारेमा पनि समितिले परीक्षण गर्नेछ। नेपाल नागरिक उड्डयन प्राधिकरणले पालना गर्नुपर्ने सुरक्षा सम्बन्धी कामको अध्ययन गरी हवाई सुरक्षाको गुणस्तर बढाउन समितिले सुझाव पनि दिने मन्त्रालयको भनाइ छ।
समितिलाई 3 महिनाको समय अवधि दिएको छ। भारत सरकारको आर्थिक अनुदानमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले पुनर्निर्माण गरेका काभ्रेपलाञ्चोक जिल्लाका 6 वटा विद्यालय भवनहरूको संयुक्त रूपमा उद्घाटन गरिएको छ। काभ्रेपलाञ्चोक जिल्लामा पुनर्निर्माण सम्पन्न भएका 6 वटा विद्यालय भवनहरूको बुधबार भारतीय विदेश मन्त्रालयका उत्तरी महाशाखाका संयुक्त सचिव अनुराग श्रीवास्तव, काभ्रेपलाञ्चोक 2 का प्रतिनिधि सभा सदस्य गोकुल प्रसाद बास्कोटा, काभ्रेपलाञ्चोक 1 का प्रतिनिधि सभा सदस्य गंगा बहादुर तामाङ र राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका कार्यकारी सदस्य ध्रुव प्रसाद शर्माले संयुक्त रूपमा उद्घाटन गर्नुभएको हो। करिब 19.5 करोड रुपैयाँ भन्दा बढीको लागतमा बनेपा नगरपालिकाको आजाद माध्यमिक विद्यालय, पाँचखाल नगरपालिकाको श्री आजाद माध्यमिक विद्यालय, दुग्धेश्वर माध्यमिक विद्यालय र भगवती माध्यमिक विद्यालय तथा चौरी देउराली गाउँपालिकाको खाडादेवी माध्यमिक विद्यालय र पनौती नगरपालिकाको शारदा माध्यमिक विद्यालयको उद्घाटन गरिएको हो। विद्यालयको उद्घाटन गर्दै प्रतिनिधि सभा सदस्य गोकुल प्रसाद बास्कोटाले भूकम्पपछि नेपाललाई भारत सरकारले निकै सहयोग गरेको भन्दै भारत सरकारप्रति नेपाली जनताको तर्फबाट धन्यवाद व्यक्त गर्नुभयो। उहाँले नेपाल र भारत बीचको सम्बन्ध बहुआयामिक भएको उल्लेख गर्नुभयो। हामी सिंगै जनताको तर्फबाट भारत सरकार र यसलाई कार्यान्वयन गराउन तदारुकता लिने भारतीय दूतावास र त्यसको यस परियोजनाका निम्ति खटाइएका कर्मचारी साथीहरू सबैलाई म बधाई भन्न चाहन्छु। हाम्रो नेपाल सरकारका कर्मचारी साथीहरू जसले यो योजनामा लाग्नुभयो उहाँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु। भूकम्पले क्षति पुर्याएका नेपालका 8 जिल्लाहरू गोर्खा, नुवाकोट, सिन्धुपाल्चोक, रामेछाप, दोलखा, काभ्रेपलाञ्चोक, धादिङ र काठमाडौँका शैक्षिक संस्थाहरू पुनर्निर्माणका लागि भारत सरकारले 50 मिलियन अमेरिकी डलर आर्थिक सहयोग प्रदान गर्ने प्रतिबद्धता अनुसार सो विद्यालयहरू पुनर्निर्माण भएको भारतीय राजदूतावासले जनाएको छ। विद्यालय भवन उद्घाटन गर्दै भारतीय विदेश मन्त्रालयका उत्तरी महाशाखाका संयुक्त सचिव अनुराग श्रीवास्तवले नेपालको आवास, शिक्षा, स्वास्थ्य र सांस्कृतिक धरोहर संरक्षणका लागि भारत सरकारले सहयोग गर्दै आएको बताउनुभयो। नेपाल भारतको घनिष्ठ मित्र भएको उल्लेख गर्दै उहाँले आगामी दिनमा पनि नेपाललाई हमेशा साथ दिन तयार रहेको प्रतिबद्धता व्यक्त गर्नुभयो। मैं ये कहना चाहूँगा कि 2015 के विनाशकारी भूकंप के बाद जिस साहस के साथ नेपाल के लोगों ने अपने जीवन का पुनर्निर्माण किया और किस तरह से विपरीत परिस्थितियों का सामना करते हुए इस कार्य को संपन्न किया, ये इसका जीता जागता उदाहरण है। भारत नेपाल का घनिष्ठ मित्र और शुभचिंतक है। विकास, हम नेपाल के अग्रिम विकास भागीदार हैं और इसके नाते इन सारे प्रयासों में हम लोग हमेशा आपके साथ रहे हैं और रहेंगे। हम इसलिए पूरी तरह प्रतिबद्ध हैं। त्यसैगरी 2072 सालकै भूकम्पबाट क्षतिग्रस्त पनौती नगरपालिका स्थित खोपासी प्राथमिक उपचार केन्द्रको पनि भारत सरकारको अनुदान सहयोगमा पुनर्निर्माण हुने गरी भवन शिलान्यास गरिएको छ। 7.5 करोड रुपैयाँको लागतमा बन्न लागेको सो उपचार केन्द्रले काभ्रेपलाञ्चोक जिल्लाका करिब 15,000 जना मानिसलाई आपतकालीन मातृ तथा शिशु स्वास्थ्य र अन्य चिकित्सा सेवाहरू प्रदान गर्न सक्ने बताइएको छ। उपचार केन्द्र सन् 2022 को डिसेम्बरसम्ममा निर्माण कार्य सम्पन्न गरिसक्ने गरी काम अघि बढाइने जनाइएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भुसालले केबल टेलिभिजन व्यवसायीहरूको मागलाई सम्बोधन गर्ने प्रतिबद्धता जनाउनु भएको छ। बुधबार केबल टेलिभिजन व्यवसायी महासंघको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै मन्त्री भुसालले केबल टेलिभिजन व्यवसायीहरूको मागलाई सम्बोधन गर्ने बताउनु भएको हो। उहाँले सरकारले सञ्चारलाई गाउँ-गाउँमा पुर्याउनु पर्ने काम निजी क्षेत्रले गरिरहेको बताउनुभयो। मन्त्री भुसालले विज्ञान प्रविधिको विकासले अहिले सबैसँग हातको मोबाइल, चिप्समा सञ्चार भएको भन्दै ती सबैलाई नियमन, अनुगमन र नियन्त्रण कसरी गर्ने भन्ने कुरा सरकारले हेर्नुपर्ने बताउनुभयो। उहाँले निजी क्षेत्रले व्यवसाय र पेसामै प्रभाव पारेको भन्दै मन्त्री भुसालले पेसागत जीवनमा परेका समस्या र चुनौतीहरूलाई सरकारले सकारात्मक ढङ्गले ग्रहण गर्ने र संवादद्वारा केबल टेलिभिजन व्यवसायीहरूको माग हल निकाल्ने बताउनुभयो। राज्यको आफ्नो टेलिभिजन छ तर निजीलाई पनि दिएको छ राज्यले र अनि
राष्ट्रिय प्रसारण मात्रै होइन, साना साना मतलब सहरहरूबाट प्रसारण गर्ने केबल टेलिभिजन लगायतका विभिन्न छन्। अब सँगसँगै विज्ञानको प्रवृत्तिले सबैका एउटा हातमा एउटा मोबाइलका चिप्समा संसार छ। त्यसको नियमन कसरी गर्ने, अनुगमन कसरी गर्ने, नियन्त्रण कसरी गर्नेका आदिबारे पनि चुनौतीहरू छन्, जसको अलिक बढी सामना चाहिँ राज्यका हकमा पनि हुन्छ। यस्तो यसलाई नियमन र नियन्त्रण गर्ने कुरामा चाहिँ। तर सँगसँगै फेरि निजी क्षेत्रले चाहिँ व्यवसाय र पेसामै प्रभाव पारेको मैले पाएँ। त्यसैले म यहाँहरूलाई के प्रतिबद्धता जनाउँछु भने यहाँहरूका पेसागत जीवनमा परेका समस्याहरू, चुनौतीहरू, त्यसलाई चाहिँ राज्यले, सरकारले सकारात्मक ढङ्गले ग्रहण गर्नेछ। मैले पनि नेपाल सरकारको मन्त्रीको हिसाबले चाहिँ मैले सकारात्मक ढङ्गले लिन्छु र संवादद्वारा यसलाई समाधान गर्ने कुराको पनि मैले यहाँहरूलाई विश्वास दिलाउँछु। मन्त्री भुसालले सबैको अभिभावक भएकोले सरकारले निजी र सामुदायिक क्षेत्रका र जनताका समस्याको समाधान गर्ने बताउनुभयो। उहाँले आजको विद्युत प्राधिकरणको बैठकमा पोल भाडा वृद्धिको विषयमा छलफल गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। कार्यक्रममा व्यवसायीहरूले भने राज्यले अंगीकार गर्ने अस्थिर नीतिका कारण व्यवसाय नै बन्द गर्नुपर्ने अवस्था आएको जनाउँदै गैर कानुनी प्रसारण बन्द गर्नुपर्ने र प्रसारण क्षेत्रलाई कानुन बमोजिम करको दायरामा ल्याउनुपर्ने माग गरेका छन्। उनीहरूले नेपाल विद्युत प्राधिकरणले पोलको भाडा दर वृद्धि गरेको भन्दै आपत्ति समेत जनाएका छन्। उनीहरूले प्राधिकरणले तोकेको पोल भाडाको मूल्य व्यवसायीहरूले तिर्न नसक्ने र तार काटिएमा घर घरमा टेलिभिजन प्रसारण नहुने चेतावनी समेत दिएका छन्। साथै विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ सफल र कुशल प्रशासक भए पनि उहाँमा दम्भ बढेको कारण केवल व्यवसायीहरूलाई मारमा पर्ने गरी नीति ल्याएको आरोप समेत लगाएका छन्। सरकारको नीतिबाट अधिकांश क्षेत्र नै पीडित रहेको भन्दै व्यवसायीहरूले सबैको हित हुने गरी नीति निर्माण गर्न सुझाव समेत दिएका छन्। तपाईहरुले सबैले थाहा पाउनु भएको छ, पोलको भाडा तिर्न नसक्ने नै गरी बढाइएको छ। हामी जम्मा 300 रुपैयाँ केबल अपरेटरले एउटा कन्ज्युमरबाट उठाउँछ। अब चाहिँ 300 रुपैयाँ उठाएको चाहिँ सबै पोलको भाडामा तिर्दा पनि पुग्दैन भने हामी कसरी गर्न सक्छौँ? उहाँले एउटा हिजोको कार्यक्रममा के भन्नुभयो भने यो के अरे एनसीएल, एनटीसी र अरू व्यवसायले, इन्टरनेटवाला व्यवसायले वर्षमा 150 करोड कमाउँछन्। 150 करोड कमाउँछन् भने 150 करोड कमाएर लगेर विद्युत प्राधिकरणलाई दिने हो त? उहाँले आँकडा हिजो दिँदै हुनुहुन्थ्यो एउटा कार्यक्रममा, उहाँको मैले टिभीमा सुनेको थिएँ। 150% बढाउँछन् भनेर त्यो पोलको भाडा चाहिँ पोल भाडा लगाउनका लागि गरिएको हो? पोल गाड्दा भाडा लगाउनको लागि पोल गाडिएको हो? होइन। पोलबाट पैसा भाडाको मात्रै उठाइन्छ? उठाइँदैन। त्यो चाहिँ घर घरमा विद्युत पुर्याउनको लागि गाडिएको पोल हो। अनि अब भाडाको नाममा चलाउनै नसक्ने गरी भाडा तोक्ने हो भने त वैकल्पिक व्यवस्था गरिदिनु पर्यो। कुलमान घिसिङजी पनि असाध्यै राम्रो कुशल प्रशासक हुनुहुन्छ है, तर मैले उहाँसँगको 1-2वटा मिटिङमा उहाँको व्यक्तिगत चाहिँ आचरणको अनुभव गर्दा उहाँमा धेरै दम्भ पनि मैले देखाएको छु। त्यसकारणले मलाई जहाँसम्म लाग्छ उहाँले यो नीति पनि आफ्नै दम्भको कारण नै ल्याउनु भएको हो जस्तो लाग्छ। कसले के म यति पब्लिकमा पपुलर छु, मलाई कसले के गर्छ? कसैले मलाई केही भन्यो भने जनताले त्यसलाई चाहिँ च्यापिहाल्छ भन्ने किसिमको एउटा दम्भ उहाँमा मैले 1-2वटा मिटिङमा त्यो देखेको छु होइन। अब प्रशासकहरू त्यस्तो दम्भमा हिँड्दाखेरि अन्ततगत राष्ट्रलाई घाटा नै हुन्छ। त्यसकारणले मलाई लाग्छ यो अहिले जुन चाहिँ केबल टिभी नेटवर्कहरूलाई जुन किसिमको पोलको भाडा राखिएको छ, अब त्यो वास्तवमा सुन्दा पनि हाँस्ने कि रुने भन्ने जस्तो हो। त्यो के कस्तो किसिमको नीति हो क्या? एउटा इन्क्रिमेन्ट हुने त एउटा सर्टेन एउटा चाहिँ 2%, 3%, 5%हरू हुन्छ, यो त 500%। जुनसुकै प्लेटफर्ममा पनि
अर्थात् जुनसुकै प्लेटफर्मबाट प्रसारण हुने जुनसुकै विदेशी टेलिभिजनहरूका लागि पनि हो र त्यसलाई मान्नु सबैको दायित्व हो र कर्तव्य हो। त्यसैले म यहाँहरूलाई स्पष्ट गर्न चाहन्छु, यहाँहरूले स्वीकार गरेको क्लिन फिड यो केबल अपरेटरहरूका लागि मात्र होइन, यो सबै प्लेटफर्महरूका लागि हो। र यी विविध कारणहरूले गर्दा र अहिले खास गरिकन विद्युतका पोलमा बढाइएको भाडा वृद्धिले गर्दा यहाँहरूको व्यवसाय धाराशायी भयो भन्ने जुन प्रश्न छ, त्यसलाई सम्बोधन गर्नको लागि अथवा त्यसका विरुद्धमा ऐक्यबद्धता हुनका लागि यहाँहरू यहाँ जम्मा हुनुभएको छ। र त्यति मात्र होइन, अहिले डिजिटल प्लेटफर्मका कारणले खास गरिकन ओटिटी प्लेटफर्म, आइपिटिभी नेटवर्क, भिडियो अन डिमान्ड VOD र नेटफ्लिक्स जस्ता का कारणले पनि यो व्यवसायमा अर्को चुनौती थपेको छ। नीति ल्याउनका लागि सरकारवालाहरूसँग समन्वय गर्न जरुरी थियो। होइन राज्यले गरेको ठिक छ, व्यवसायीले आरोप मात्रै लगाएका हुन् भने त्यसलाई राज्यले प्रमाणित गर्न सक्नुपर्छ। हामीले गरेको कुरा ठिक छ, व्यवसायीहरू तपाईहरू व्यवसाय गर्न चाहनुहुन्छ गर्नुहोस्, सक्नुहुन्न तपाईहरू छोडिदिनुहोस् भनेर भन्न सक्नु पर्यो। पोल भाडा दर, प्रसारण र वितरण शुल्क, त्यससँग सम्बन्धित नीति नियम र समग्र केबल व्यवसायको हकित संरक्षणको सम्बन्धमा केन्द्रित हुने एक दिवसीय भेलाले काठमाडौँ घोषणापत्र 2078 समेत जारी गर्नेछ। यातायात व्यवस्था विभागले सुदूरपश्चिम प्रदेशमा पनि परीक्षणकालीन चालक अनुमति पत्र लाइसेन्सको वितरणको काम सुरु गरेको छ। विभागले सवारी तथा यातायात व्यवस्था ऐन 2049 बनेको 19 वर्षपछि ऐनमा भएको व्यवस्था लागू गर्दै सुदूरपश्चिम प्रदेशमा पनि परीक्षणकालीन चालक अनुमति पत्र वितरणको काम सुरु गरेको हो। सुदूरपश्चिम प्रदेशमा डिजिटल सवारी चालक अनुमति पत्र वितरण भएदेखि अनुमति पत्रका लागि 1 वर्षसम्म कुर्नुपर्ने बाध्यता थियो। अब परीक्षणकालीन अनुमति पत्र वितरण सुरु भएसँगै चिट बोकेर हिँड्नुपर्ने बाध्यता पनि हटेको छ। परीक्षा पास गरेपछि 1 वर्षसम्म परीक्षणकाल राखेर परीक्षणकालीन लाइसेन्स दिइने व्यवस्था गरिएको र यो अवधिमा 5 गल्ती गरेमा लाइसेन्स नै खारेज हुने यातायात व्यवस्था कार्यालय कैलालीका प्रमुख लक्ष्मण शाहले बताउनुभयो। उहाँले चालकको सहजताका लागि परीक्षा पास गरेपछि यस्तो लाइसेन्स दिने व्यवस्था गरिएको बताउनुभयो। आजबाट यातायात व्यवस्था कार्यालय सेतीबाट चाहिँ हामी चाहिँ सवारी चालक अनुमति पत्र प्रिन्ट गरेर नै सेवाग्राहीलाई सेवा दिन सुरुवात गरेका छौँ। र यो चाहिँ नि एक्ज्याक्टली स्मार्ट कार्ड होइन, PVC कार्ड हो र यसको क्वालिटी पनि राम्रो छ। र सेवाग्राहीहरूले जो चाहिँ धेरै गुनासो सेवाग्राहीहरूबाट चाहिँ लाइसेन्स ढिला आउने अनि क्वालिटीको नआउने त्यो गुनासो थियो, त्यो चाहिँ अब चाहिँ गुनासोहरू हामी कम गर्दै जानेछौँ। र सेवाग्राहीहरूले यहाँ चाहिँ परीक्षा दिइसकेपछि हामी विदिन 1 विक उहाँलाई टाइम पिरियड दिएर हामीले उहाँलाई सिधा लाइसेन्स 1 वर्षीय परीक्षण लाइसेन्स हो। यो चाहिँ परीक्षण काल हुन्छ 1 वर्षको। 1 वर्षमा चाहिँ जसले हाम्रो सवारी चालक अनुमति लिनु भएको छ उहाँले चाहिँ नि 1 वर्षभित्र चाहिँ 5 वटा मिस्टेक भन्दा बढी मिस्टेक कुनै गर्नुभयो भने ट्राफिक कार्यालयबाट चाहिँ त्यो निगरानी हुन्छ र ट्राफिकहरूसँग चाहिँ त्यो चाहिँ एप हुन्छ, त्यो चेक गर्ने र त्यसमा चाहिँ मिस्टेक गरेको त्यसमा जनाउने, त्यो चाहिँ रिडेबल हो। यो एप रिडेबल हुन्छ र त्यो मिस्टेक गरिएन भने चाहिँ स्मार्ट कार्डको लागि क्यापेबल हुन्छ र स्मार्ट कार्ड पाउँछ 1 वर्षपछि। र अहिले चाहिँ नि यो चाहिँ परीक्षण लाइसेन्स चाहिँ सवारी चालक चाहिँ अनुमति पत्र चाहिँ हामी वितरण गर्न गएर आजबाट हामी सुरुवात गर्न गइरहेका छौँ। लाइसेन्सको परीक्षा उत्तीर्ण गरेका र नवीकरणका लागि आवेदन दिएका चालकलाई QR कोड सहितको परीक्षणकालीन लाइसेन्स पाउनेछन्। परीक्षणकालीन लाइसेन्स पाएपछि सेवाग्राहीले खुसी प्रकट गर्दै अब सवारी साधन चलाउँदा केही सहज हुने प्रतिक्रिया दिएका छन्। विभागले यसअघि काठमाडौँको एकान्त कुना स्थित कार्यालयबाट परीक्षणकालीन लाइसेन्स वितरण सुरु गरेको थियो। अब क्रमशः देशैभरका यातायात कार्यालयहरू मार्फत वितरण गर्ने विभागको तयारी छ। गएको 3 कारोबार दिनमा 204 अङ्क माथिको पहिरो गएको शेयर बजारमा बुधबार भने 50 अङ्क माथिको हरियाली छाएको छ। साताको चौथो दिन बुधबार शेयर बजार मापन गर्ने नेप्से परिसूचक 50.58 अङ्कले बढेर 2665.93 अङ्कमा पुगेको छ। आज नेप्सेमा भएको वृद्धि अघिल्लो दिनको तुलनामा झण्डै 2% बढी हो।
गएको 3 कारोबार दिनमा नेप्से परिसूचकमा 204.33 अङ्कको गिरावट हुँदा नेप्से करिब 6 महिना यताकै न्यून अङ्कमा झरेको थियो। तर बुधबार लगातार 3 दिन उच्च अङ्कले घटेको बजारमा ब्रेक लागेको छ भने सबै समूहको परिसूचकमा हरियाली छाएको छ। सबैभन्दा धेरै वित्त समूहको परिसूचक 4.87% ले बढेको छ। जलविद्युत समूहको परिसूचक पनि 4.22% ले बढेको छ। विकास बैंक समूहको परिसूचक 3.18% ले बढ्दा व्यापार समूहको परिसूचक 2.57, लगानी समूहको परिसूचक 2.57, निर्जीवन बीमा समूहको परिसूचक 2.25 र अन्य समूहको परिसूचक 2.5% ले बढेको छ। यस्तै उत्पादनमूलक समूहको परिसूचक 1.64, लघु वित्त समूहको परिसूचक 1.79, बीमा समूहको परिसूचक 1.49, होटल तथा पर्यटनको 1.06 र म्युचुअल फन्ड समूहको परिसूचक 0.59% ले बढेको छ। आज नेप्से परिसूचक उच्च अङ्कले वृद्धि हुँदा कारोबार रकम र शेयर संख्यामा बन्ने उल्लेखीय घटेको छ। दिनभर कुल 229 कम्पनीको जम्मा 98 लाख किता शेयर 5 अर्ब रुपैयाँ बराबरमा मात्रै किनबेच भएको छ। अघिल्लो दिन 1 करोड 30 लाख किता शेयर 5 अर्ब 74 करोड रुपैयाँ बराबरमा किनबेच भएको थियो। आज सबैभन्दा बढी अपी पावरको 22 करोड 67 लाख रुपैयाँ बराबरको शेयर कारोबार भएको छ भने अपी पावर सहित ग्रीन डेभलपमेन्ट बैंक र मनकामना स्मार्ट लघुवित्त वित्तीय संस्थाको शेयर मूल्य 10% ले बढेर सर्किट लागेको छ। यस्तै युनाइटेड इदी मार्दी आरबी हाइड्रो पावर र कालिका पावर कम्पनीको शेयर मूल्य पनि 10% को हाराहारीमै बढेको छ। आज सबैभन्दा बढीले शेयर मूल्य घट्नेमा मेगा बैंक अग्र स्थानमा रहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री उमेश श्रेष्ठले दशैंसम्म 33% जनतालाई खोप लगाइसक्ने ठोकुवा गर्नुभएको छ। विश्व मुटु दिवसको अवसर पारेर बुधबार ललितपुरमा आयोजित एक कार्यक्रममा बोल्दै राज्य मन्त्री श्रेष्ठले वर्तमान सरकारले करिब 1 करोड 77 लाख खोप ल्याइसकेको जानकारी गराउँदै दशैंसम्म 33% जनतालाई खोप लगाइसक्ने ठोकुवा गर्नुभएको छ। उहाँले वर्तमान सरकारले करिब 3 महिने कार्यकालमा 1 करोड थप खोप लगाउने काम गरेको भन्दै हाल दैनिक 3 लाख जनतालाई खोप लगाउने काम गरिरहेको पनि दाबी गर्नुभयो। राज्य मन्त्री श्रेष्ठले बालबालिकाका लागि पनि 1 करोड खोप सुनिश्चित गरिएको बताउँदै आगामी वैशाख मसान्तसम्म सबै नागरिकलाई कोरोना विरुद्धको खोप लगाइसक्ने समेत बताउनुभयो। खोपको सुनिश्चितता सबभन्दा ठुलो कुरो, खोप कसरी धेरै लाउने। एक दिनमा 303 लाख जनतालाई हामीले खोप लगाएका छौँ र विशेष यहाँलाई लाग्ला बच्चा बच्चीको खोप के हुन्छ, बच्चा बच्चीको आएन भन्दाखेरि पनि यसलाई सुनिश्चितता भइसकेको छ। बच्चा बच्चीको खोप भनेको यो कोभिसिल्ड र भेरोसेलले हुनेवाला छैन। यसमा चाहिँ मोडर्ना र फाइजर लाउनुपर्छ। मोडर्ना र फाइजरको लागि सरकारले सुनिश्चितता 1 करोड खोपको लागि सुनिश्चितता भइसकेको छ र अर्को कस्ट सेयरिङको आधारमा खोप चाहिँ हामीलाई चाहिने 5 करोड 50 लाख जति खोप चाहिन्छ, त्यसको सुनिश्चितता भएको छ र वैशाखको अन्तसम्म पूर्ण नेपाली जनताले खोप पाउने यहाँलाई विश्वस्त गराउन चाहन्छु। राज्य मन्त्री श्रेष्ठले मुटु रोग, क्यान्सर जस्ता दीर्घ रोगहरूको उपचार निशुल्क रूपमा गर्ने गरी सरकारी अस्पतालहरूको सुधार गर्न सरकार लागि परेको पनि बताउनु भएको छ। कार्यक्रममा वरिष्ठ मुटु रोग विशेषज्ञ डाक्टर भगवान कोइरालाले मुटु रोगबाट बच्नका लागि धूम्रपान तथा प्रदूषणबाट बच्ने र नियमित शारीरिक व्यायाम गर्न सबै नागरिकलाई आह्वान गर्नुभयो। उहाँले नेपालमा मुटु रोगको भयावह अवस्था देखिएको उल्लेख गर्दै त्यसको उपचारका लागि सहज हुने व्यवस्था गर्न सरकारलाई आग्रह पनि गर्नुभयो। धूम्रपान हुन त यो हालमा आज कोही धूम्रपान गर्ने व्यक्ति पस्या जस्तो मलाई लाग्दैन। कोही अब कुरा खरो नगरिकन काम नहुने रहेछ। हेर्नुहोस् है, यो कुरा खरो, यो गफसफ गर्ने भित्र चुरोट पिउँदै छिर्ने काम बन्द गरौँ होइन। यो चाहिँ नि यसले अरूलाई हानि गर्छ, आफ्नो ज्यान त भड्खालोमा पर्यो, अरूको पनि पर्छ। हामी प्रत्येक दिन त्यसको भुक्तभोगी हौँ। अरूले दुःख बदमासी गर्छ, हामीले दुःख भोगिरहन्छौँ। चिज ओके, हाम्रो काम सेवा गर्ने हो। तर त्यो यो कस्तो छ भने यो हार्ट एट्याक भएर ढलेर मृत्युको नजिक पुगेपछि मात्रै होस आउने बानी छ सबैको, धेरैको, सबैको होइन। बेलैमा होस् आओस्। पल्युसनको कुरा त अब मेरो साहब पनि हुनुहुन्छ, मन्त्रीज्यू पनि हुनुहुन्छ। पोलिसी लेभलमा हामीले मेजर कुरा चाहिँ स्ट्यान्ड लिनुपर्ने छ।
अब यो अलि अनपपुलर स्ट्यान्ड लिनै पर्ने छ, किनभने चुरोट र यो इन्डोर पल्युसन इन्क्लुडिङ स्मोकिङ, आउटडोर पल्युसन विश्व स्वास्थ्य सङ्गठनले उच्च जोखिमको कारणमध्ये राखिदिएको छ। पहिला थिएन पल्युसन, अहिले पल्युसन पनि ठुलो जोखिम भनेर मानिन्छ। अब त्यसपछि अर्को जोखिम भनेको एक्सर्साइज नगर्ने, अल्छी गर्ने, मोटापन, अनि त्यसपछि चाहिँ पसिना ननिकाल्ने। यु हेभ टु स्टिक टु दि बेसिक रुल्स। त्यो चाहिँ गरिएन भने स्वास्थ्य कायम हुँदैन। यता ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले मुटुरोग लाग्न नदिने गरी व्यायाम गर्न आफूले ललितपुर महानगरपालिकाभित्र 32.5 किलोमिटर साइकल ट्र्याक बनाएको जानकारी दिनुभयो। उहाँले साइकल चढेर नागरिकहरूले शारीरिक व्यायाम गरून् भनेर ललितपुर महानगरपालिकाभित्रको चक्रपथमा 15.8 किलोमिटर साइकल ट्र्याक बनाउने योजना तय गरेको समेत जानकारी दिनुभयो। एक्सर्साइजको निमित्त जुन उहाँले एम्फासिस दिनुभयो त्यसमा चाहिँ ललितपुर महानगरपालिका लागि परेको छ। एक्सर्साइज गरून्, साइकल चढुन् भनेर हामीले चाहिँ साइकल ट्र्याक बनाएका छौँ। हामीले 32.5 किलोमिटर साइकल ट्र्याक बनायौँ। अब बाटो पुरानो छ तर साइकल ट्र्याकको कन्सेप्ट नयाँ हो। अताई नअताई स्क्विज गरेर भए पनि हामीले साइकल ट्र्याक राख्यौँ। तर काम पनि गर्नु छ, फेरि सडक विभागको गाली पनि खानु छ। मैले धेरै गाली खाएँ, तरै पनि हामीले 32.5 किलोमिटर साइकल ट्र्याक बनायौँ। र यो वर्ष हामीले यो चक्रपथमा ललितपुर क्षेत्रमा चाहिँ 7.9 किलोमिटर चक्रपथ पर्छ। अब यसको सर्भिस ट्र्याकको राइट एन्ड लेफ्ट गर्दाखेरि 15.8 किलोमिटरको साइकल ट्र्याक हामी यो वर्ष बनाउँदैछौँ। र भित्री सहरमा पनि हामी थप साइकल ट्र्याकको हामी व्यवस्थापन गर्न गइरहेको कुरा पनि मैले यहाँलाई जानकारी गराएँ। कार्यक्रममा मुटुरोग विशेषज्ञ डाक्टर रवि मल्ल, क्यान्सर रोग विशेषज्ञ डाक्टर राजेन्द्र प्रसाद बराल, मृगौला रोग विशेषज्ञ डाक्टर ऋषि कुमार काफले, स्थायु रोग विशेषज्ञ डाक्टर वसन्तराज पन्त र समाजसेवी कृष्ण कडेललाई सम्मान गरिएको छ। कोकाकोलाले यस वर्षको दशैंलाई केन्द्रित गरी कोका बोतलहरूमा धन्यवाद शब्द लेबल गरी उपभोक्ता माझ पठाउने भएको छ। कोकाकोलाले बुधबार पत्रकार सम्मेलन गरी यस वर्षको दशैंलाई लक्षित गरी धन्यवाद लेखिएको कोकाकोला बजारमा ल्याइएको जानकारी दिएको हो। यसको मुख्य आशय कोभिड-19 को महामारीको कठिन समयमा व्यक्तिसँग सहयात्रीका रूपमा रहेका साथीहरू, परिवार र फ्रन्टलाइनरहरूलाई कोकको बोतल मार्फत धन्यवाद व्यक्त गर्नुरहेको बताइएको छ। कोकाकोलाले सहयात्री बनेका व्यक्तिहरूलाई धन्यवाद व्यक्त गर्न आमा, बुवा, दाई, भाइ, दिदी, बहिनी, साथी र सेवाकर्मीहरूका लागि भनी 8 वटा नयाँ लेभल प्रस्तुत गरेको कोकाकोला नेपालका कन्ट्री निर्देशक आदर्श अवस्थीले बताउनुभयो। उहाँले यसपालिको दशैं महामारीका समयमा प्रोत्साहित र प्रेरित गर्नुभएका परिवारका सदस्य र साथीहरूप्रति आभार व्यक्त गर्दै मनाउन कोकाकोलाले प्रेरित गरेको पनि उल्लेख गर्नुभयो। We are trying to do, moving from this cautiousness to ensuring that we are able to thank everyone who have been there with us during these difficult times, during the lockdowns, helping people. It's not only about our families, it is about our friends. There are good news which we were getting during the lockdowns, and there were not so good news which we were getting. But I don't think any one of us will not have at least a dozen people to thank during this lockdown. Be it my neighborhood grocery store, be it the restaurant guy who delivered when there was a lockdown. So the campaign this time we are doing is Dhanyavad, and these bottles we have started producing. The Dhanyavad bottle available from 500 ml onwards. It will be available in 500 ml, 1 liter, 1.5 liter, and 2.25 liter. You'll find it in another few days, or you would have started seeing this already in the market. This will be available, and a sense of gratitude. Whichever way you want to use the bottle, you can. कोकाकोलाले आफ्नो नयाँ ब्रान्ड एम्बेसडरको रूपमा नायिका स्वस्तिमा खड्कालाई घोषणा गरेको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी।
विदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। प्रदेश नम्बर 2 को मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा अख्तियारको छापा। साइकल खरिद प्रक्रियामा अनियमितता भएको र साइकल पनि गुणस्तरहीन भएको शंका। विद्युत प्राधिकरणले पोलको भाडा वृद्धि गरेको विरोधमा देशभरका केबल टेलिभिजन व्यवसायीहरू भेलामा। कुलमान घिसिङको दम्ब बढेको आरोप। माग सम्बोधन गर्ने ऊर्जा मन्त्रीको प्रतिबद्धता। र शेयर बजारमा आज एकै दिन 50 अङ्क माथिको हरियाली। नेप्से परिसूचकमा हरियाली छाए पनि कारोबार रकम र शेयर संख्यामा भने उल्लेख्य कमी। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।